दर्शकवृन्द नमस्कार, तपाई सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म सागर गिरी। दर्शकवृन्द, हामीले फरक फरक दिन फरक फरक विषयवस्तुमा रहेर मैले भिडियो प्रस्तुत गर्दै आइरहेका छौँ। कुना काप्चोमा घटेका सत्य तथ्य घटनाहरूको यथार्थ जानकारी तपाईँहरू समक्ष दिँदादिँदै आज हामी सिन्धुपाल्चोकबाट यो भिडियो तयार गरिरहेका छौँ। दर्शकवृन्द, यहाँ यस्तो घटना घटेको छ जुन भन्न पनि शरम लागेर आउँछ। मेरो आफ्नै दाइको छोरो होइन, जेठाबाबुको नाति परो हो, मेरो दाजुको छोरो। तपाईँको भतिजो चाहिँ कस्तो खालको मान्छे हो? ऊ त बेमानीको राजा नि हो, बेमानीको राजा हो त्यो। अब आमालाई सोध्दा पनि अब कस्तो बेमानीको राजा होइन त, यस्तो छ। अब त्यहाँ उनीहरूको चाहिँ नि अब त्यसो बेलादेखिको नम्बर नाचिराखेको रहेछ। उसकै मुखबाट चाहिँ मैले प्रत्यक्ष उसको मुखबाट समाजको मुनाले उसले मेरै कान र उसको मुखबाट मैले सुनेँ। अन्त सुनेपछि अब यता भन त भनेर मैले चाहिँ नि यस्तो यहाँसम्म म कुरा गर्न आएको छु। यो घटना देखिसके पछाडि गाउँमा हल्ला चलिसक्यो, यसले गर्दा गाउँमा विभिन्न किसिमका विकृतिहरू फैलाउने डरले हामीलाई गाउँलेहरूलाई सम्पर्क गरेर यसलाई बाहिर ल्याउनु पर्छ र यस्ता घटनाहरू नदोहोरिउन् भन्नको लागि हामीलाई सम्पर्क गर्नुभयो र हामी विशेष रिपोर्टिङको लागि अहिले यो ठाउँमा आएर रिपोर्टिङ तयार पारिरहेका छौँ। अगाडि चाहिँ गाउँ गाउँ ए यस्तो उस्तो भन्दै हिँड्ने, अनि अहिले चाहिँ झाकछाउ गरेर छोपेर पाइयो। दर्शकवृन्द, घटनाको विस्तृत जानकारी हामीले तपाईँलाई क्रमशः राख्नेछौँ। यति बेला भने पीडित उनै 45-46 वर्षीय काकीका श्रीमान हामीसँग रुँदै आउनुभएको छ। उहाँसँग कुराकानी जस्ताको तस्तै। दर्शकहरू नमस्कार, यति बेला म सिन्धुपाल्चोक जिल्लाको साँगाचोक गढी नगरपालिका वडा नम्बर 13 को यो गाउँमा छु र यति बेला यो ठाउँमा निकै नै एउटा दुःखद घटना भएको छ। दर्शकहरू, तपाईँले फ्रेममा देखिरहनु भएको छ एकजना वृद्ध बुवा हुनुहुन्छ र उहाँले बिहे गरेको झन्डै अहिले 18-20 वर्ष भइसक्यो। तर यो 18-20 वर्षको अवधिमा उहाँको जिन्दगीमा ठुलो वज्रपात परेको छ। दर्शकहरू, उहाँको श्रीमती जो हुनुहुन्छ, उहाँको श्रीमती आफ्नै छोरा नाता पर्नेसँग अवैध सम्बन्धमा भएको कुरा थाहा पाएपछि उहाँहरूले हामीलाई कल गर्नुभयो र त्यसपछि हामी अहिले चाहिँ उहाँसँग छौँ। र आज खास गरी यो हाडनाताकरणी आफ्नै उहाँको भतिजोसँग उहाँकी श्रीमतीले अवैध सम्बन्ध राखेको गाउँले थाहा पाए, त्यो देख्ने प्रत्यक्षदर्शीहरू पनि छन् र उनीहरूले भने पनि र त्यो रेकर्ड पनि छ हामीसँग र उहाँको श्रीमतीले स्वीकार पनि गर्नुभएको छ कि विगत 3 वर्षदेखि म चाहिँ आफ्नै छोरासँग भतिजासँग चाहिँ त्यस्तो सम्बन्ध राख्थेँ भन्ने कुरा गर्नुभएको छ। बिहे भएको 18-20 वर्षपछि यो किसिमको सम्बन्ध, त्यो पनि आफ्नै भतिजोसँग भनिसकेपछि निकै नै यो दुःखलाग्दो कुरा हो। र आज अब उहाँको श्रीमानसँग चाहिँ आज हामी कुराकानी गर्दैछौँ। बुवा नमस्कार। नमस्कार। बुवाको नाम चाहिँ के? मेरो पूर्णभद्र गिरी। ए, पूर्णभद्र गिरी। हजुर। ए, कति वर्ष हुनुभयो? म भई 65-64 वर्ष, 67 वर्ष। 67 वर्ष हुनुभयो है। ए, अनि तपाईँको श्रीमती कति वर्षको हुनुहुन्थ्यो? मेरो श्रीमती 45-46 वर्षकी थिए। ए, अनि एज भनेपछि उमेरमा त तपाईँ धेरै जेठो हुनुहुँदो रहेछ। हजुर, मैले धेरै जेठो छु म। अनि किन आफूभन्दा धेरै कान्छी बिहे गर्नुभएको? मेरो बच्चा नभएर, जेठीबाट बच्चा नभएर, जेठीमा एकदमै स्वीकारेर, जेठीले अब ल्याऊ भनेर मन्जुर गरेर, अनि मैले बच्चाको आवश्यकले चाहिँ मैले लिएर आएको हुँ। उसलाई बिहे गरेपछि मेरो बच्चाकै खाँचाले बिहे गरेको। मेरो दुई परिवार थियो 72 सालसम्म। 72 साल भूकम्पले बुढी जेठीबुढी लगो, अनि त्यहाँबाट पछाडि त्यो थियो, त्यसको पनि यस्तो बुद्धि कमी भएर आयो। अब मैले छुटकार गर्नुपर्ने कक्ष देखेँ मैले, र
अनि म छुर्गारै म गर्नमा म तयारी भएँ मेरो भएको यही मात्रै हो अब बेग्रा केही पनि छैन अनि खास के भएको तपाईँको श्रीमती र तपाईँको आफ्नै भतिजो हो मेरो आफ्नै दाईको छोरो दाईको छोरो दाईको छोरो भनेपछि नाता त पऱ्यो नाता पऱ्यो पऱ्यो ना हाड्ना त पऱ्यो मेरो आफ्नै दाईको छोरो होइन जेठाबाबुको नाति पऱ्यो हो मेरो दाजुको छोरो जेठाबाबुको नाति पऱ्यो यी के रहेछ कुरा खास बुवा खोइ के भयो उयो जान्दैछ केटी नै जान्दैछ म केही जान्दिनँ के भयो कस्तो भयो अब मलाई के थाहा अब मैले यसो गरिसुसो गरेँ मैले अब सहिनीलाई त्यहाँदेखि अब घरै राखेर नि भएन सहिनी उठाएर बसेर नि भएन मैले मलाई अब त्यहाँ उनीहरूको चाहिँ नि अब त्यस बेलादेखिको सुनबन्द गाँसिरहेको रहेछ उसकै मुखबाट चाहिँ मैले प्रत्यक्ष उसको मुखबाट चाहिँ समाजको मुइन्जली उसले मेरै कान र उसको मुख भएर मैले सुने अनि त सुनेपछि अब त भएन त भनेर मैले चाहिँ नि यस्तो यहाँसम्म म कुरा गर्न आएको छु अनि त्यो गाउँले देखेछन् गाउँले देखेछन् गाउँले देखेछन् अब पहिले पनि शङ्का भइरहेको छन् त्यो दिन जाने एकदमै कन्टिन्यू शङ्का गरेर त्यो दिन चाहिँ गोठालै बसेछन् कि त्यो दिन गाउँले गोठालै बसेछन् र अनि देखे गाउँले गाउँले देखेछन् आफ्नै भतिजोसँग त्यस्तो सम्पद राखेको देखेछन् गाउँले अनि बुवालाई चाहिँ त्योभन्दा पहिला थाहा थिएन नि मलाई त्योभन्दा पहिला शङ्का पनि थिएन शङ्काई पनि थिएन अब त्यत्रो अठार वर्ष बिस वर्ष बसेको बुढीले त्यस्तो गर्ला भने थाहा भएन है अनि पछि गाउँलेलाई थाहा भएपछि गाउँमा कचहरी बस्यो हजुर गाउँमा कचहरी बस्यो कचहरी बसेपछि अब सबको यो हो भनेर उसले प्रत्यक्ष उसकै मुखबाट तपाईँकै छेउमा भने मेरै छेउमा ऊ यतिकै बसेर मैले कुरा गरेँ तपाईँले पनि सोध्नुभयो सोधेँ मैले सोधेँ अब यत्रो जाने अब बच्चा नभएर चार चारवटा बच्चा हुन्जेल तैँले यस्तो गर्नुपर्ने अहिले चाहिँ यसो गरिस् ल ठिक छ भने मैले कुट्नु पिट्नु केही पनि गरिनँ अब मोबाइल माग्थेँ तर मैले मोबाइल चाहिँ दिन मेरो भएको यही हो अनि के कारणले यस्तो गऱ्यो भनेर सोध्नु भएन बुवा त्यो चाहिँ सोधिनँ मैले यस्तो के कारणले गर्यो भनेर चाहिँ मैले सोधिनँ किन सोधिनँ अब त्यो लाज मर्नु कुरा परो अनि त्यस्तो कुरा मैले सोधिनँ समाजको मुइन्जेल के सोधिनँ नि त्यस्तो सोध्न मैले सकिनँ लाज मर्नु कुरा के सोधिनँ सो समाजकै मुइन्जेली अनि त्यहाँबाट उनीहरूले ठेक्का पारेपछि उनीहरूले केटो भगाए अब चाहिँ दुनियाँ गरे केटो भगाएपछि अनि अब मैलासँग लगाएर चाहिँ राखिदिएछन् कहाँ राखेँ के गरेँ मलाई थाहा छैन त्यो रातदेखि मैले त्यो उसको अनुहार देखाएको छैन देख्नु छैन अब के गर्ने त बुवा अब यस्तो घटना भइहाल्यो होइन हाड्ना तमै पऱ्यो अझ होइन अब के छ तपाईँको विचार चाहिँ मेरो त अब कानुनी रूपमा त जानै पर्यो अब कानुनी रूपमा गएपछि उसलाई पनि यस्तो चाहिँ सजाय उसले पाउनै पर्यो भन्ने मेरो धारणा यही मात्रै हो भन्नाले दुइटैलाई सजाय हुनु पर्यो दुइटैलाई सजाय हुनु पर्यो उसलाई एभरलाई मात्रै होइन दुइटैलाई सजाय हुनु पर्यो भन्ने मैले यही छु अनि तपाईँको भतिजो चाहिँ कस्तो खालको मान्छे हुन् ऊ त बेमानीको राजा नि हो बेमानीको राजा हो त्यो अब आमालाई सोध्दा पनि अब कस्तो बेमानीको राजा होइन त यस्तो छ कुरो पहिला पनि यस्तो भएको थियो गाउँमा उनले यस्तो गरेको थियो पहिला पनि त अब कतिजना त्यो जम्मेरीको राखेर त्यो सबै नै उसको फैलै भएर कसैले गर्न भन्न नसकेर सब चाम पारेर राखेका छन् पहिलादेखि नै गाउँमा त्यसो भएर राखेका छन् अब अहिले त्यहीँ यस्तो भयो अनि श्रीमतीले कति वर्षदेखि यस्तो भएको भन्ने कुरा यो उसँग मेरो सङ्गमर भएको 3 वर्ष भयो भनेर भने श्रीमतीले मैसँग मेरै कानले सुनि उसको मुख र मेरो कान भयो समाजको मुइन्जेली अनि यस्तो भन्दा चाहिँ दुःख लागेन बुवा अनि दुःख लाग्यो त दुःख लागेर के गर्नु कुरा म गर्नु म भन्दिनँ अब सिद्ध मेरो भाइ नरन बुवा नरन यस्तै हो कप्परले गरे भाइ मलाई नरन बुवा यत्रा बच्चा छन् अब मैले कसरी पढाउनु कसरी बढाउनु कसरी उठाउनु मेरो अन्दाज केही छैन एक सुख छैन म कमान जानु कहाँ यत्रो मेरो भयो जन्मदेखिको मरि बेलासम्म म यही रहेछ मेरो पापरमा बाबु नानी कति कति वर्षको छ कति वर्ष हुनु एउटा 16 वर्ष लागि मात्रै रहेछ एउटा 12 वर्ष एउटा 11 वर्षै छ छोरी दुईवटा एउटा छोरी चाहिँ बिहे गरिसकिरहेछ नाति भइसकिरहेछ अनि जेठीबाट श्रीमती के अरे छोराछोरी भएन भएन एक थोपै भएन एउटा केही भएन धेरै साल बसी पर्खेँ म 36 सालदेखि
स्वत 67 85 एक मान्थे हुन्छ 56 57 57 सालसम्म चाहिँ म पर्खेँ 57 सालबाट चाहिँ मैले भएन अनि अहिलेको यो चिन्हले आउनु 57 सालमा मैले पछि बिहे गरे अनि धमाधमी चारवटा भए अहिले दुईटा छोरा कति कति वर्षको बुवा एउटा छोरो 16 वर्षको जेठो एउटा छोरो 12 वर्षको बुझ्ने त भइसक्यो है हजुर बुझ्ने भइसक्यो के भन्छन् छोराछोरीले अब आमाको मुख यति रहेछ भन्छ रोइरहन्छ कान्छ चाहिँ किरणगिरी जेठो किन बारगिरी अब त छोरा पनि बुझ्ने भइसके अब बुझ्लान् नि छोराहरूले पनि बुवाको दुःख खै अब के गर्लान् जे गर्लान् अब के अन्त यो खबर त्यही लेखेर छ जे गर्लान् बरु पहिलाको श्रीमती राम्रो हुनुहुन्थ्यो होला नि आमा कति राम्रो कति राम्रो राम्रै थियो अब ऊ भुम्चालाई अलिक लगिहाल्यो अनि भन्नाले सल्लाहले बिहे गर्नुभएको थियो सल्लाहले बिहे गरे उसैले बिहे गर अब भनौँ भने अब कति सालमा मैले 32 सालमा उसलाई बिहे गरेको त्यहाँबाट चाहिँ नि 57 सालसम्म चाहिँ उसले अब नहुँदाखेरि त अब लिएर आऊ भनेर उसले स्वीकृति नै गरेर मलाई त्यसरी छोडिदिएको लिएर भयो अनि मैले उहाँ गएर चाहिँ नि लिएर आएँ अनि यो भन्दा झापाबाट चाहिँ मैले लिएर आएँ अनि मरङबाट लिएर आएँ मैले मरङबाट लिएर आएँ उसलाई अनि उसको माइती अहिले मरङ ए माइतीलाई थाहा छ कि छैन अब माइतीलाई थाहा पाएँ पाएँ अब फोनसोन भएको छ फोन उनीहरूले नै अब फोन कन्ट्याक्ट भएर उनीहरूले नै चाहिँ यो मैले यो मोबाइल मैले बोकेको थिएँ मोबाइल घरमा यति एउटा थियो यो मोबाइल तोडिन चार्ज नभएर फोन चाहिँ नि उनीहरूले गर्दा यहाँ उठेन छ चार्जै नभएर ऊ के भन्छन् फे यो स्विच अफ भएछ चार्जै नभएर अनि बुवा जस्तो अब यो बिचमा चाहिँ तपाईँलाई केही आशंका अथवा घर आउने जाने गर्थ्यो त्यो केटा चाहिँ तपाईँको घर आउँथ्यो कि आउँदैन थियो मेरो घरमा आउँदैन थियो आउँदैन थियो ऊ केटो मेरो घर आउँदैन थियो टाटरबाट बोलचाल दिन्थ्यो मेरो घर आउने हो नि आउजाउ चाहिँ थिएन आउजाउ थिएन थिएन तपाईँसँग बोलचाल थियो कि छैन बोलचाल राम्रो थियो राम्रो थियो राम्रो थियो बाहिर भेट्दा राम्रैसँग बोलाउँथ्यो राम्रैसँग बोलाउँथ्यो बाहिर भेट्दा राम्रैसँग बोलाउँथ्यो ए तर तपाईँलाई यिनीहरू बिच यस्तो हुन्छ भन्ने त शङ्कै भएन केही पनि मेरो मलाई शङ्का भएन पापी पाप सोच्ने कुरा पनि भएन भएन अब श्रीमतीदेखि के पाप सोध्नु त आफ्नो अब महिलासँग चाहिँ अब महिलाको कुरा त धेरै हिंसा पनि गर्नु होइन भन्ने अघिदेखि बुझाएको थिएँ मैले त्यति हिंसा नि मैले गरिनँ मैले त्यस्तो शङ्कै लिन मैले अहिले अहिलेसम्म त्यस्तो शङ्कै लिएको थिएन उसकै मुखबाट प्रत्यक्ष उसकै मुखबाट मेरो कान भएपछि अनि मैले पुरानै विश्वास भयो त मेरो होइन रहेछ भन्ने मलाई साह्रै चिन्ता दुःख अनि मैले उसलाई छोड्ने स्वीकृत नस्वीकार्ने र छोड सम्बन्धै विश्वास गर्छु भन्ने मेरो धारणा आयो अब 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 त्यसो भए तपाईँहरू छुट्टै बस्ने अब छुट्टै भन्ने अब छुट्टै भन्ने अब बसेर सँगै बसेर पनि के अर्थ सँगै बसेर त अर्थै भन्नु नि मैले अब त्यो केटामा केटा तपाईँकै भतिजो उसलाई चाहिँ के कारवाही गर्ने कानुनी कारवाही त उसलाई त लगाउन पाए हुन्थ्यो भन्ने मेरो आशा त त्यही नै छ अब कानुनले कति धान्छ त्यतिसम्म चाहिँ लगाउनै पर्छ अब उसले नि त अब केटालाई मात्रै होइन केटीलाई पनि लगाउनु पऱ्यो केटालाई पनि लगाउनु पऱ्यो दुइटालाई लगाउनु पऱ्यो होइन त अब ऊ पनि तिन वर्षसम्म अगाडि हुँदाखेरि मलाई यतिसम्म त भएर मलाई भन्नुहुन्थ्यो नि उसले त्योभन्दा अगाडि भने के हुन्थ्यो के हुन्थ्यो होइन त्यो भएको कारणले उसले त्यो भनेको चाहिँ चित्त दुःख मलाई तिन वर्षसम्म त ऊ चाहिँ उसमा भिजिराखिरहेछ त्यो भिजिरहँदाखेरि त मलाई त केही थाहा भएन अनि अब त्यस्तो कुरो खोजेर हिँड्नु पनि कुरो होइन आफ्नो स्वामीले अब त्यस्तो हिंसा गर्नु नि भएन मैले त्यसो भए म चाहिँ धेरै नै खप्नु परेर पीडा खपेको रहेछु मैले भन्ने त्यही दिन मात्रै थाहा भयो अहिलेपछि मलाई थाहा भएन अब दुइटालाई कानुनी कारवाही हुनु पर्यो हुनु पर्यो होइन